केही समय म 2-4 दिन मै जोडिन्छु है यसमा अनि त्यसपछि फेरि पद्म सर हुनुहुन्छ। 2-4 दिन होइन 1 हप्ता जति म जोडिन्छु अनि पद्म सरको पालो हुन्छ। 1 हप्ता म जोडिन्छु अनि पद्म सरको पालो है त। 1 हप्ता मेरो पालो अनि पद्म सरको पालो। हुँदैन भनेले लिभ गरेर पद्म सरको भिडियो हेर्दै गर्दा हुन्छ। हुँदैन भन्ने साथीहरूलाई राम्रो अप्सन पद्म सरको यहाँभन्दा अगाडिको हुँदैन भन्नेले ट्याक्कै लिभ गर्ने पद्म सरको भिडियो हेर्ने एउटै त हो आखिर। ल अब 1 हप्ता जति मैले पढाउँछु त्यसपछि फेरि पद्म सर जोडिनुहुन्छ। अब हुँदैन भन्ने साथीहरूले ट्याक्कै लिभ गर्ने पद्म सरको रेकर्डेड भिडियो हेर्ने कि आखिर कुरो एउटै हो। 1 हप्ता मैले पद्म सरलाई प्रावि सेकेन्ड पेपर पढाउन पठाएको छु। 1 हप्ता सर प्राविको सेकेन्ड पेपरमा जोडिनुहुन्छ। ल अब नभए पनि विकल्पै छैन। अब पद्म सर 1 हप्तापछि जोडिनुहुन्छ। 1 हप्ता अगाडि पद्म सरकै क्लास पढ्न चाहनेले सरको रेकर्डेड भिडियो सर र हेर्ने यो क्लास लिभ गर्दै। ल अब म कहाँ पुर्याउनु भएको छ सरले कुन पाठ पढाउनु भएको छ जहाँबाट पढाउनु भएको छ त्यहीँ सुरु गर्छु मैले। सरको कहाँ पुगे क्लास शिक्षण विधि युनिट 8 को कहाँनिर पुगेको छ त? एकै 8 को पनि होला नि। एकै 8 को ठ्याक्कै कहाँ पुग्यो? बसाइ व्यवस्थापन। एक कक्षा कोठा व्यवस्थापन र शैक्षणिक योजना एकदम सजिलै रहेछ। ल यो मैले नि पढाइसकेको एकपटक कक्षा व्यवस्थापन। कक्षा व्यवस्थापन त मैले पनि पढाइसकेको, पहिल्यै पढाएको धेरै पटक। बसाइ व्यवस्थापन ल अब धेरै साथीहरूको एकाइ 1 को चाहना भएको कारणले म एकाइ 1 मा जाउँ है त हुन्छ। यो कक्षा कोठा व्यवस्थापन मैले पढाएको भिडियो हेर्दा पनि हुन्छ, त्यहाँ सजिलै छ। म आज युनिट धेरैको युनिट 1 छ, धेरैको युनिट 1 को चाहना छ, म युनिट 1 तिरै गएँ है त। हुन्छ भन्नु। ओके धेरैको साथीहरू एकाइ 1 को चाहना छ, एकाइ 1 मा गएँ म है त। धेरै साथीहरूको चाहना एकाइ 1 मा छ। ल अब म एकाइ 1 मा सुरु गरेँ, म एकाइ 1 सिद्ध्याउँछु सर नआइन्जेलसम्म। ल सर नआइन्जेलसम्म म एकाइ 1 सिद्ध्याउँछु है त। ल अब एकाइ 1 मा तपाईहरु सुरुमा नेपालको राष्ट्रिय शिक्षा प्रणाली धेरैको चाहना एकाइ 1 भयो। सर नआइन्जेलसम्म म एकाइ 1। सर नआइन्जेलसम्म मैले एकाइ 1 सिद्ध्याउँछु। नेपालको संविधान नेपालको राष्ट्रिय शिक्षा प्रणाली। ल नेपालको राष्ट्रिय शिक्षा प्रणाली अन्तर्गत गुड मर्निङ एभ्रिवन, गुड मर्निङ। अब म आज पढाउँछु तपाईहरुलाई पहिलो नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था। नेपालको संविधानमा
शिक्षा सम्बन्धी व्यवस्था ल नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था म जाँदैछु ल जसमा मौलिक हक राज्यका निर्देशित सिद्धान्त पढ्ने हो यसमा हामीले मौलिक हक र के मात्रै पढ्दा पुग्छ राज्यका निर्देशित सिद्धान्त ल यहाँसम्म मात्रै जाने है हामीलाई धेरै क्राइटेरिया छैन मौलिक हक र राज्यका निर्देशित सिद्धान्त पढ्ने ल यो सबैलाई हो निमावि मावि सबैको लागि राज्यका नीति पनि पर्छ माविलाई राज्यका नीति माविमा थप्छ है त अगाडि बढौँ मित्रहरुमा अगाडि बढौँ ल म अगाडि बढेँ है त ल है त अब पहिला नेपालको संविधान 2072 सातौं संविधान हो संविधान हो यो कार्यान्वयनमा आएको 6औं संविधान हो कार्यान्वयनमा आएको 6औं संविधान हो किनकि नेपाल सरकारको वैधानिक कानुन 2004 कार्यान्वयनमा आएन किनकि नेपाल सरकारको वैधानिक कानुन 2004 केमा आएन कार्यान्वयनमा आएन है यो दुईटा कुरा तपाईहरुले थाहा पाउनु पर्यो धेरै साथीहरु झुक्किनुहुन्छ नेपालको संविधानको बारेमा धेरै साथीहरु झुक्किरहनु भएको छ फ्यु मिस्टेक्स भनेर मैले बुझिन के भन्नुभयो चन्द्रकलाजी के भन्नुभयो तपाईको अर्थ बुझिन मैले के छुट्यो र के छुट्यो छुटाउनु भयो मैले केही छुटाए जस्तै लाग्दैन भन्नुस् ल भन्नुस् के छुट्यो त नि यो छुट्यो भन्नु न छुटाउनु भयो भन्नुहुन्छ ल अब तपाईहरुले के जान्नु पर्यो भने ल अब यो सुरुमा सांसदबाट पारित भएको 2072 असोज 1 06 संसदबाट पारित भएको त्यतिबेला सभामुख सुभाष चन्द्र नेमाङ सभामुख सुभाष चन्द्र नेमाङ सुभाष चन्द्र नेमाङ थिए राष्ट्रपति रामवरण यादव
रामवरण यादव प्रधानमन्त्री थाहा छ प्रधानमन्त्री को थिए? सुशील कोइराला थिए त्यति बेला। सुशील कोइराला थिए। सुशील कोइराला थिए प्रधानमन्त्री त्यति बेला है त। अब हामी जाउँ नेपालको संविधान कार्यान्वयनमा आएको कहिले 2072-06-03 मा। ल ल ल है त। नेपालको संविधान 2000 असोजको 2072 हो। सही भन्नुभएको छ। कार्यान्वयनमा आएको भनेको यसलाई जारी गरिएको राजपत्रमा प्रकाशित भएको भन्छ। प्रकाशित गरिएको छेउमा केही छैन। छेउमा छुट्नुपर्ने के छ र? ल छुट्नुपर्ने विषयवस्तु नै छैन, त्यही हो। सुशील कोइराला लेखे सिद्धिहाल्यो। प्रधानमन्त्री सुशील कोइराला, राष्ट्रपति सुभाष चन्द्र नेमाङ, सभामुख कसरी राष्ट्रपति रामवरण यादव, सभामुख सुभाष चन्द्र नेमाङ। ल अब ढिलो आउनेले स्क्रिनशट गर्नु, म अगाडि बढेँ। ल भयो, अगाडि बढौँ। मे आई गो अहेड? ल है त, म अघि गएँ। ढिलो आउनेले स्क्रिनशट, ढिलो आउने स्क्रिनशट। ल ढिलो आउनेले स्क्रिनशट, ढिलो आउने। ओके ओके, अगाडि बढेँ म। ल नेपालको संविधान 2072 को संशोधन, यसमा कति धारा? 35 भाग हो। 308 धारा। र कति अनुसूची? 9 अनुसूची। 9 अनुसूची छ नेपालको संविधानमा, यो त थाहा छ तपाईहरुलाई। अब हामी जाउँ पहिलो संशोधन। नेपालको संविधान पहिलो संशोधन र दोस्रो संशोधन। दुई पटक संशोधन भएको छ। नेपालको संविधान 2072 कति? दोस्रो, पहिलो र दोस्रो संशोधन। पहिलो संशोधन ल भन्नुस्, ल डेट भन्नुस्। ल सम्झिनु भएको छ? पहिला पढेका साथीहरुले सम्झिनुस् त। ल पहिलो संशोधन कहिले भयो? पढेका साथीहरुले सम्झिनुस् पहिलो संशोधन कहिले भयो? पढिसकेका साथीहरुले सम्झिनु त। गुड, 72, 11, 16। गुड।
पहिलो संशोधन हो। एघार 16 दोस्रो संशोधन। अब तपाईले दोस्रो संशोधन 77-3-4 दोस्रो संशोधन यसरी सम्झनु पर्यो है। पहिलो संशोधन र दोस्रो संशोधन। पहिलो संशोधन धारा 42, 84 र 256। पहिलो संशोधन धारा 42 मा अनि धारा 84 र 256 मा संशोधन भएको। पहिलो संशोधन यो विषयवस्तुसँग सम्बन्धित छ। पहिलो संशोधन हेर्नुस् है। दोस्रो संशोधन कतिमा? अनुसूचित 3 मा निशाना छाप। दोस्रो संशोधन अनुसूचित 3 मा यहाँ निशाना छाप। दुई सय 256 कि 286 दोस्रो पक्नुहोस् है। अनुसूचित 3 मा निशाना छाप। नेपालको नक्सामा लिपुलेख लिम्पियाधुरा र कालापानी समेटिएको 286 मात्रै लेख्नु भएको। के लेख्नु भएको? 286 मात्रै अर्थ त दिँदैन हो। चुच्चे नक्सा बनाएको। यति पनि बोल्नु भएन। चुच्चे नक्सा बनाएको। दुई सय 56 कि 286 भन्नुभएको। पहिलो संशोधन धारा 42 मा समानुपातिक समावेशी शब्द थपिएको। समानुपातिक समावेशी 286 नै रहेछ यो है। एकछिन। अब दोस्रो धारा 286 56-86 रहेछ। अब यसमा के गरिएको त निर्वाचन क्षेत्र सम्बन्धी हो। यो जनसङ्ख्याको आधारमा भौगोलिक अनुकूलताको आधार निर्वाचन क्षेत्र। यो निर्वाचन क्षेत्र सम्बन्धी हो। यो निर्वाचन क्षेत्र के को आधारमा? भौगोलिक अनुकूलता जनसङ्ख्याको आधारमा। के को आधारमा? जनसङ्ख्या भौगोलिक अनुकूलताका भौगोलिक अनुकूलता। ल अब एकपटक हेर्नुहोस् त म बुझाइदिन्छु। अब नेपालको संविधान 2072 मा 35 भाग 308 धारा 9 अनुसूची छन् है। यो 286 नै रहेछ। 256 होइन। बुकमा थोरै त्यही प्रिन्ट मिस्टेक भएछ। म पनि झुकिएँ। नेपालको संविधान एकैछिन। नेपालको संविधान एकैछिन है। यो म नेपालको संविधान एकपटक हेर्छु तपाईहरुलाई। 256 286 ल
286 नै हो है, किताबमा गल्ती रहेछ। 286 नै हो। 286 नै हो है निर्वाचन क्षेत्र। 286 लेख्नु, 286 286 है। अब यो कति छ, कतै संविधानै पल्टाएपछि 286 लेख्नु न। ए 286 है त। यो निर्वाचन क्षेत्र सम्बन्धी हो, 84 र 86 धारा समानुपातिक समावेशीको सम्बन्धमा है। अब फेरि एकपटक सुन्नुहोस्, एकपटक 35 भाग 308 धारा 9 अनुसूची छ। पहिलो संशोधन 2072 11-16 मा भएको पहिलो संशोधन। पहिलो संशोधनमा दुईटा विषयवस्तु समावेश भएन। पहिलो संशोधनमा दुईटा विषयवस्तु समावेश भए। धारा 42 मा समानुपातिक समावेशी, धारा 84 मा निर्वाचन क्षेत्र र 286 मा जनसङ्ख्या भौगोलिक अनुसूची। कहिले कहिले यो 8 लेखेर 5 जस्तो देखियो होला, कहिले कहिले टाइप मिस्टेक सामान्य भइहाल्छ, स्वाभाविक हो है। धारा 84 मा निर्वाचन क्षेत्र, धारा 84 र 286 मा जनसङ्ख्याको आधारमा भौगोलिक अनुकूलताको आधारमा निर्वाचन क्षेत्र निर्धारण। यो दुईटा विषयवस्तु। दोस्रो संशोधन कहिले भएको? 2077 3-4 मा भएको। अनुसूची 3 मा निशाना छाप चुच्चे नक्सा जारी भएको। चुच्चे नक्सा जारी, जहाँ कि नेपालको नक्सामा लिपुलेक, लिम्पुवाधुरा र काला पनि समेटिएको है त। ल क्लियर? यति भन्दा नि क्लियर हुनु भएन, अरू कसरी क्लियर हुन्छ? अब यति भन्दा नि क्लियर भएन अरू। ल यस्तो क्लियरली भन्दैछु मैले, यो समावेशी मात्रै शब्दको ठाउँमा समानुपातिक समावेशी गरिएको। दुईटा संशोधन है त। ल अब दुईटा संशोधन। अब अर्कोमा गएँ है त म है। अब म तपाईहरुलाई जान्छु भयो, अगाडि बढौँ है त। म अगाडि बढेँ। तपाईलाई धेरै चाहिएन, नागरिकताका प्रकारतिर जाउँ। नेपालको संविधानको विशेषतातिर पनि जाउँ होला, तपाईलाई फेरि विशेषता पनि चाहिएला। ल तपाईलाई फेरि विशेषता पनि चाहिएला। यो 9 वटा अनुसूचीको बारेमा भन्दिम। ल अनुसूची आउँछ। ल 9 वटा अनुसूचीको बारेमा भन्नुभयो। पहिला यो 9 अनुसूची एकदमै इम्पोर्टेन्ट छ, हेर्नुहोस्। पहिला 9 अनुसूची भन्दिम। 9 अनुसूची एकदमै इम्पोर्टेन्ट छ। पहिला अनुसूची 9। ल असाध्यै भन्नुभयो अनुसूची 9 का अनुसूची के सम्बन्धी मात्रै हेर्नुपर्छ हामीले? शिक्षा सम्बन्धी। अनुसूची शिक्षा सम्बन्धी। एकछिन है। अनुसूची 1 नेपालको झण्डा हेर्ने हैन। अब यो अनुसूचीमा हामीले शिक्षा सम्बन्धी मात्रै हेर्ने हो क्या, नेपालको झण्डा सन्दातिर हैन। शिक्षा सम्बन्धी मात्रै हेर्नुहोस्। अनुसूची 5 सङ्घको अधिकार। अनुसूची 6 प्रदेशको अधिकार।
अनुसूची 7 संघ र प्रदेशको साझा अधिकार। शिक्षा सम्बन्ध हेर्नुहोस् है, अनुसूची 8 स्थानीयको अधिकार, स्थानीय सरकार। अब आयो अनुसूची 9 संघ, प्रदेश र स्थानीयको अधिकार। ल संघ, प्रदेश र स्थानीयको अधिकार तीनटा हेर्नुहोस् है त। तपाईले त जान्नु पर्यो। यो अनुसूची 5 को संघको अधिकारमा 15औं नम्बर बुदामा 15औं नम्बर बुदामा शिक्षा सम्बन्धी छ। 15औं नम्बर बुदामा शिक्षा सम्बन्धी छ। अनि अनुसूची 6 को 8औं नम्बर बुदामा बुदा नम्बर 8 मा शिक्षा सम्बन्धी छ। अनुसूची 7 को बुदा नम्बर कतिमा? बुदा नम्बर 22 मा, बुदा नम्बर 22 मा शिक्षा सम्बन्धी छ। अनुसूची 8 को 8 मै 8औं बुदामा शिक्षा सम्बन्धी छ। अनुसूची 9 को 2 नम्बर बुदामा शिक्षा सम्बन्धी छ। अब यसरी बुझ्नु पर्यो है, के लेखेको यो बुझ्नुभयो? अनुसूची 5 को 15औं नम्बरमा शिक्षा सम्बन्धी अधिकार दिएको छ। अनुसूची 6 को बुदा नम्बर 8 मा शिक्षा सम्बन्धी अधिकार दिएको छ। अनुसूची 7 को बुदा नम्बर 22 मा शिक्षा सम्बन्धी अधिकार दिएको छ। अनुसूची 8 मा स्थानीय तहलाई 8औं बुदामा शिक्षा सम्बन्धी अधिकार दिएको छ। अनुसूची 9 मा बुदा नम्बर 2 मा संघ, प्रदेश र स्थानीय तहलाई अधिकार दिएको छ भनेको। अब के अधिकार दिएको छ त अनुसूची 5 मा? तपाईहरु जान पर्यो। अनुसूची 5 मा के दिएको छ? केन्द्रीय विश्वविद्यालय सम्बन्धी अधिकार दिएको छ। केन्द्रीय विश्वविद्यालय सम्बन्धी अधिकार दिएको छ। केन्द्रीय विश्वविद्यालय सम्बन्धी अधिकार दिएको छ। बुझ्नुभयो? केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, केन्द्रीय प्रज्ञा प्रतिष्ठान यसको अधिकार दिएको छ। केन्द्रीय प्रज्ञा प्रतिष्ठानको अधिकार दिएको छ। केन्द्रीय पुस्तकालयको अर्को केन्द्रीय पुस्तकालयको अधिकार दिएको छ। र यिनीहरूको मापदण्ड र नियम बनाउने अधिकार पनि छ। यी सबैको के बनाउने? मापदण्ड निर्धारण गर्ने। यी सबैका लागि के बनाउने? नियम बनाउने अधिकार दिएको छ है त। अनुसूची 5 को बुदा नम्बर 15 मा शिक्षा सम्बन्धी अधिकार दिएको छ नेपालको संविधानले, जहाँ कि केन्द्रीय विश्वविद्यालय, केन्द्रीय प्रज्ञा प्रतिष्ठान, केन्द्रीय पुस्तकालयको मापदण्ड निर्धारण गर्ने, नियम बनाउने अधिकार छ संघलाई। संघलाई भनेको केन्द्रीय सरकारलाई। अब म जान्छु अनुसूची 6 मा। कतातिर जाउँ रे? अनुसूची 6 को बुदा नम्बर 8 मा प्रदेश विश्वविद्यालय, उच्च शिक्षा, पुस्तकालय, संग्रहालय हो। के को अधिकार दिएको छ? प्रदेश विश्वविद्यालयको अधिकार छ। एउटा थाहा पाउनुस्। अर्को के अधिकार छ उसलाई? उच्च शिक्षा, पुस्तकालय। अनि पुस्तकालय दुईटैमा छ। यो पुस्तकालय भनेको प्रदेश स्तरको पुस्तकालय है। पुस्तकालय र संग्रहालयको अधिकार छ। संग्रहालय सम्बन्धी अधिकार छ। यो पुस्तकालय भनेको प्रदेश स्तरका पुस्तकालय भनेको, केन्द्रीय पुस्तकालय भनेको होइन।
यसको पनि अनुसूची 6 मा प्रदेशलाई पनि 3टा अधिकार छ। एउटा प्रदेश विश्वविद्यालय हेर्ने, मापदण्ड बनाउने, नियमन बनाउने, उच्च शिक्षा हेर्ने, प्रदेश स्तरका पुस्तकालय हेर्ने र प्रदेशमा भएका सङ्ग्रहालयहरूको मापदण्ड नियमन गर्ने यो अधिकार दिएको छ। र आयो अब अनुसूची 22 मा सङ्घ र प्रदेशको साझा अधिकार, एउटा वैज्ञानिक अनुसन्धान, यसको साझा अधिकार एउटा हो, वैज्ञानिक अनुसन्धान। एउटा वैज्ञानिक अनुसन्धान सङ्घ र प्रदेशको साझा अधिकारभित्र छ है। तपाईँले यो बुझ्नु पर्यो। विज्ञान प्रविधि र मानव संसाधन विकास पनि यही भित्र छ। विज्ञान प्रविधि र मानव संसाधन विकास पनि यसै भित्र छ। अब अर्का स्थानीय तहलाई के अधिकार छ त? स्थानीय तहको आधारभूत र माध्यमिक शिक्षाको व्यवस्थापकीय जिम्मा छ। आधारभूत र माध्यमिक शिक्षाको व्यवस्थापकीय जिम्मा छ है त। अब अर्को आयो सङ्घ, प्रदेश र स्थानीयको साझा अधिकारभित्र के छ भनेर जान्न पर्यो। शिक्षा, खेलकुद र पत्र पत्रिका छ। के छ यसको? शिक्षा छ, खेलकुद छ र पत्र पत्रिका सम्बन्धी अधिकार छ। है 3टा कुराहरू दिएको छ। अब यति जान्नु भएन र साथीहरू, कति सजिलो तरिकाले अनुसूचीमा कसरी व्यवस्था छ भनेर हेर्नु होला है त। क्लियर हुनुभयो? आर यु क्लियर? अब क्वेसन कसरी आउँछ त? यसरी नै टेबल बनाएर छोडिदिनु हो सर भन्नु होला। क्वेसन कसरी आउँछ म भन्छु। ल क्वेसन कसरी आउँछ म भन्छु। क्वेसन कसरी आउँछ भन्न त पर्यो नि। फेरि यसरी नै टेबल बनाएर हिँड्दिने हो सर परीक्षा भन्नु होला। अब 8 को आधारभूत तह भन्न खोजेको कक्षा 1-8, माध्यमिक तह भनेको माध्यमिक शिक्षा भनेको अब अहिले त के भयो, 1-12 को व्यवस्थापकीय जिम्मा लिएको छ रे। व्यवस्थापकीय जिम्मा केन्द्रीय प्रज्ञा प्रतिष्ठान बुझेन सर भनेको। केन्द्रीय प्रज्ञा प्रतिष्ठानमा विभिन्न किसिमका साहित्यिक कुराहरूलाई, विभिन्न किसिमका लेख रचनाहरूलाई संरक्षण गर्नका लागि एउटा संस्था छ, त्यो केन्द्रीय प्रज्ञा प्रतिष्ठान हो। केन्द्रीय प्रज्ञा प्रतिष्ठानले विभिन्न किसिमका साहित्यहरू, सिर्जनाहरूको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने हो। केन्द्रीय प्रज्ञा प्रतिष्ठानले कलाकारहरूलाई संरक्षण, सम्वर्धन, लेख साहित्यहरूको जगेर्ना गर्ने काम प्रज्ञा प्रतिष्ठानको। अनुसूची 1 र 2 पढ्नु पर्दैन, शिक्षा सम्बन्धी मात्रै पढ्ने हो हामीले। अनुसूची 1 र 2, 3, 4 पढ्नु पर्दैन, शिक्षा सम्बन्धी मात्रै अनुसूची हेर्ने हो हामीले। अनुसूचीमा शिक्षा सम्बन्धी के व्यवस्था छ त्यही हेर्ने हो। अब यहाँभन्दा अरू हेर्नु पर्दैन। बाँकी अनुसूची र सनुसूची बुझ्नै पर्दैन। बाँकी अनुसूची बुझेन सर भन्नुभएको छ, नबुझ्दै ठिक। ल अब क्वेसनतिर गएँ म। क्वेसन कसरी आउँछ? क्वेसन कसरी आउँछ यतातिर गएँ। स्क्रिनसट गर्नु है, ढिलो आउनेले स्क्रिनसट। ल अब स्क्रिनसटतिर गएँ म।
टेस्ट कसले लिनु भन्नुभएको छ? 8 कक्षासम्म स्थानीयले, 10 कक्षा भन्छ अहिले एसई भन्दैन, 10 कक्षा प्रदेशले परीक्षा लिने है, परीक्षा लिने। 12 कक्षा राष्ट्रिय परीक्षा बोर्डले सङ्घले। ल परीक्षा लिने सम्बन्धमा, परीक्षा सञ्चालन सम्बन्धमा, अन्तिम परीक्षा सञ्चालन, परीक्षा सञ्चालनको केस 8 सम्म 8 कक्षाको स्थानीयले, 10 को प्रदेशले, 12 को सङ्घले। जिल्ला होइन, 8 स्थानीयले हो अहिले, 8 जिल्लाले होइन, 11 को विद्यालयले, गुड, 9 को विद्यालयले। ल है त, ल म क्वेसन कसरी आउँछ हेरौँ। 11 र 12 होइन, 11 त अब जिम्मा कसलाई दिइसक्यो, विद्यालयलाई दिइसक्यो 11 को जिम्मा। अब ल अब पालो मेरो, क्वेसन कसरी आउँछ। ल क्वेसन कसरी आउँछ। प्रश्न नम्बर 1, प्रश्न नम्बर 1, ल वैज्ञानिक अनुसन्धान र मानव संसाधन विकास। भर्खर पढेको स्थानीय तह भन्दै हुनुहुन्छ, अझै स्थानीय तह भन्दै हुनुहुन्छ, भर्खरै पढिरहेछ त। वैज्ञानिक अनुसन्धान र मानव संसाधन विकासको अधिकार क्षेत्र कुन सरकारमा निहित छ? क लेख्ने पनि उत्तिकै हुनुहुन्छ, ख लेख्ने पनि उत्तिकै हुनुहुन्छ, दङ्ग परिरहेको छु म। वैज्ञानिक अनुसन्धान र मानव संसाधन विकासको अधिकार क्षेत्र कुन सरकारमा निहित छ? यता हेर्नुहोस्, क भन्ने मित्रहरू, सरी, क भन्ने मित्रहरू यता हेर्नुहोस् है। हेरे वैज्ञानिक अनुसन्धान मानव संसाधन विकास केमा रहेछ? सङ्घ र प्रदेशको साझामा रहन्छ। कता हुनुहुन्छ, कता तपाईँहरूको दिमागै कता छ, कता? यी मानव संसाधन विकास र वैज्ञानिक अनुसन्धान केमा रहेछ? सङ्घ र प्रदेशको साझा अधिकार क्षेत्रभित्र। यी वैज्ञानिक अनुसन्धान र मानव संसाधन विकास सङ्घ र प्रदेशको साझा अधिकार भनेर पढा होइन भर्खर। ध्यान यतै होस् न, अन्त होइन। ज्यान ज्यान पढाइमा छ, ध्यान कता छ, कता? ज्यान ठ्याक्कै जुममै छ, अहिले जुममा बसेर हेरिरहेछ ज्यानले, तर ध्यान कता हो, कता? अर्को क्वेसन यसरी नै आउन सक्छ। एउटा प्रश्न आउने तरिका अर्को। प्रश्न नम्बर 2, प्रश्न नम्बर 2,
अर्को प्रश्न नम्बर 2, फेरि क लेख्नु भा, फेरि क लेख्ने पनि हुनुहुन्छ, फेरि क लेख्ने पनि हुनुहुन्छ, म दङ परिरहेको छु। फेरि क लेख्ने पनि, हेर अझै क, अझै क, म दङ परिरहेको छु। क लेख्ने मान्छे देख्था, भर्खर पढेको नि भुल्नुभयो। क लेख्ने अझै क, अझै क लेख्नुहुन्छ। ल यसको स्थानीय सरकारको शिक्षा सम्बन्धी कार्यक्षेत्र के हो? के हो? आधारभूत र माध्यमिक शिक्षा, आधारभूत र माध्यमिक शिक्षा। स्थानीय सरकारको शिक्षा सम्बन्धीको कार्यक्षेत्र आधारभूत र माध्यमिक शिक्षा हो। क लेख्नेमा आउँदाखेरि यो त स्थानीय सरकारको होइन साथी हो, यो त कसको? स्थानीय प्रदेश हो, प्रदेश र सङ्घको साझा अधिकार हो यो शिक्षा, खेलकुद, पत्र पत्रिका स्थानीय प्रदेश र सङ्घको साझा अधिकार हो। केन्द्रीय प्रज्ञा प्रतिष्ठान सङ्घको कार्यक्षेत्रभित्र पर्छ, सङ्घभित्र। उच्च शिक्षा प्रदेशभित्र पर्छ, उच्च शिक्षा प्रदेशभित्र पर्छ। आधारभूत र माध्यमिक शिक्षा केमा मात्रै पर्छ? स्थानीय तहको कार्यक्षेत्रभित्र मात्रै पर्छ। अब कति भनौँ, त्यो टेबल राम्रोसँग पढ्नुहोस्। हेर यो टेबल राम्रोसँग पढ्नुहोस् त, यो टेबल राम्रोसँग पढ्नु त। राम्रोसँग यो टेबल पढ्नु त। क्वेसन भन्नुभएको छ, क्वेसन हेर्नुहोस्। यो क्वेसन राम्रोसँग हेर्नु, यो क्वेसन राम्रोसँग हेर्नु। ल म अगाडि गएँ है त, म अगाडि गएँ मित्रहरू, म अगाडि जान्छु। ल ल प्रमुख विशेषतातिर मात्रै गएँ है। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन।
सार्वभौम सत्ता जनतामा निहित। सार्वभौम सत्ता जनतामा निहित। 3 सरकार। तीन सरकार। एक संघीय सरकार। संघीय सरकार एउटा मात्रै। 7 वटा प्रदेश सरकार र स्थानीय सरकार कतिवटा छन् थाहा छ? स्थानीय सरकार कतिवटा छन् थाहा छ? 753 वटा स्थानीय सरकार। स्थानीय छोटे सरकार 3 वटा सरकार भाइ। भनेपछि ल धर्मनिरपेक्ष राष्ट्र। समावेशिता। धर्मनिरपेक्षता, समावेशिता। न्यायपालिकाको व्यवस्था। समावेशिता भनेको के हो भन्नु खोज्नुभयो? समावेशिता त हारिन्छ तपाईलाई। सबै नागरिकलाई समान अवसर प्रदान गर्नका लागि एउटा अपनाएको विशेष समावेशिता, विशेष कार्यशैली है। समावेशी सिद्धान्त बोल्नुभयो। अरु यसरी जानलाई महत्त्वपूर्ण कुराहरू मैले सम्झेँ। अब विशेषता म धेरै भुलिन मैले। अब म गएँ नेपालको संविधान 2072 मा 2-4 वटा कुराहरू। एउटा कार्यपालिकाको व्यवस्था छ, अर्को व्यवस्थापिकाको छ, अर्को न्यायपालिका। कार्यपालिका भनेको सरकार हो, व्यवस्थापिका भनेको संसद हो, न्यायपालिका भनेको सर्वोच्च अदालतदेखि लिएर सबै अदालतबाट अन्य अदालतहरू। ल सबै सरकार गरेर कति हुन्छ? 753 स्थानीय प्लस 7 प्रदेश प्लस 1 संघीय सरकार गरेर सबै सरकार गरेर कति भयो? 700 कतिवटा सरकार? 61 सरकार। ल 761 सरकार। 753 होइन, 753 स्थानीय मात्रै हो। 761 सरकार। ल अब केही महत्त्वपूर्ण विषयवस्तुतिर गएँ। है त, सम्झनु पर्ने महत्त्वपूर्ण विषयवस्तुतर्फ गएँ म। ल महत्त्वपूर्ण विषयवस्तुतिर गएँ म। ल संविधान नेपालको मूल कानुन।
संविधान नेपालको के हो? मूल कानुन हो। संविधानको पालना प्रत्येक व्यक्तिको कर्तव्य। प्रत्येक नागरिकको होइन, प्रत्येक व्यक्तिको कर्तव्य। संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य। नेपालका नागरिक मात्रै होइन, यहाँ आएर नेपालमा आएर बसेका प्रत्येक व्यक्तिले हाम्रो संविधान मान्नुपर्छ। नेपालमा आएर बसेका प्रत्येक व्यक्तिले प्रत्येक व्यक्तिको कर्तव्य यो संविधानको पालना गर्ने। संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य। नेपालमा आएर बसेका सबैले हाम्रो नेपालको संविधान मान्नुपर्छ। सारौं सत्ता र राजकीय सत्ता जनतामा निहित, नेपाली जनतामा। सारौं सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित। सारौं सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित। अब राष्ट्र भन्नाले राष्ट्रभित्र के कुरा समेटिन्छ नि त? सुन्नुहोस्, राष्ट्रभित्र के कुरा समेटियो? नेपाल राष्ट्रभित्र ल हेर्नुहोस्, अब नेपाल राष्ट्रभित्र के कुरा समेटिए? बहुजातिक, बहुभाषिक, ल हेर्नुहोस् है, बहुजातिक, बहुभाषिक, बहुधार्मिक, भौगोलिक विविधता, यसमा के पनि छ रे? भौगोलिक विविधता पनि छ। स्वतन्त्रता, अखण्डता, अनि स्वतन्त्रता पनि छ, अखण्डता पनि छ, अनि राष्ट्र भन्ने बित्तिकै के पनि छ भने एकताको सूत्र भन्ने पनि छ है। एकताको सूत्रमा बाँधिएको यो राष्ट्र हो। यो राष्ट्र हो। नेपाल राज्य गणतन्त्रात्मक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो। नेपाल राज्य, नेपाल राज्य संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य। राज्य भन्ने बित्तिकै यसरी सम्झिनु पर्यो। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य। राष्ट्र भन्ने बित्तिकै बहुजातिक, बहुभाषिक, बहुधार्मिक हो, भौगोलिक विविधता भएको, स्वतन्त्रता, अखण्डता भएको, एकताको सूत्रमा बाँधिएको नेपाल राष्ट्र। राज्य संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो नेपाल राज्य। राज्य र राष्ट्रको बिचमा आज थाहा पाउनु होला फरक, यहाँ कसरी परिभाषित गरेको छ भन्ने। नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन्। नेपालमा बोलिने सबै मातृभाषा के हुन्? राष्ट्रभाषा। सबै मातृभाषा के हुन्? राष्ट्रभाषा हुन्। यो पनि थाहा पाउनु होला, नेपालमा बोल्ने सबै मातृभाषा राष्ट्रभाषा हुन्। ल अब म नागरिकताको प्रकारतिर गएँ। बहुसांस्कृतिक पनि हो, बहुधार्मिक, बहुसांस्कृतिक।
ल अब म नागरिकताका प्रकारतिर गएँ। नेपालमा बोलिने सबै मातृभाषा राष्ट्रभाषा हुन्। ल ल अब म जान्छु नागरिकताका प्रकारतिर जान्छु। नागरिकताका प्रकार, नागरिकता 4 प्रकारका हुन्छन्। अब नागरिकताका प्रकारतिर जान्छु म। ल एउटा वंशजको आधारमा, अर्को अङ्गीकृत, अर्को सम्मानार्थ गैर आवासीय, अर्को गैर आवासीय, ल अब वंशजको आधारमा बाबुआमा नेपाली भयो भने वंशजकै आधारमा पाइन्छ। हामीले पाएको नागरिकता वंशजको आधारमा हो। ल बाबु र आमा मध्ये एक नेपाली छ, बाबु र आमा मध्ये एक विदेशी छ भने यस्ताले अङ्गीकृत पाउँछ। हो, अनि नेपाल चिनाउन सहयोग गर्ने विदेशी नागरिकले सम्मानार्थ पाउँछ। नेपाल चिनाउन सहयोग गर्ने विदेशी नागरिकले सम्मानार्थ नागरिकता पाउँछ। गैर आवासीय नागरिक ल अब के रहेछन् ल हेर्नुहोस् त राम्रोसँग कसले कस्ता नागरिकता पाउँदो रहेछ राम्रोसँग हेर्नु त त्यहाँ, राम्रोसँग बुझ्नुहोस् त। पहिला बुझ्नु महत्त्वपूर्ण कुरा हो। राम्रोसँग हेर्नुहोस् त कसले वंश बाबुआमा पुरै नेपाली भएका, नेपालमै जन्मेको सबै यहाँ जाय जेठादेखि लिएर बाउ बाजेदेखि जन्मिएको नेपालको, त्यसले वंशजको आधारमा नागरिकता पायो। बाबु र आमा मध्ये एक नेपाली एक विदेशी भयो भने अङ्गीकृत पायो। नेपाल चिनाउनका लागि सहयोग गर्ने विदेशी नागरिकले विशेष त्यसले सम्मानार्थ नागरिकता पायो। गैर आवासीय नेपाल छोडेर विदेशी नागरिकता लिए फेरि नेपाल आइबसेको, त्यसले गैर आवासीय पायो। शेष घले यता सम्झिनुहोस्, यसलाई शेष घले भनेर सम्झिनुहोस्। शेष घलेले गैर आवासीय भन्ने सम्झिनुहोस् है। समानार्थ एडमन्ड हिलारीलाई यो सम्झिनुहोस् है। एडमन्ड हिलारीलाई यो सम्मानार्थ नागरिक, एडमन्ड हिलारीले सम्मानार्थ पायो भने सम्झिनुहोस्। अङ्गीकृत नागरिक अब अङ्गीकृत नागरिक पाउँछ त नेपालमा ठ्याक्कै अङ्गीकृत नागरिक पाएको।
ल अब अङ्गीकृत नागरिक तपाईँले हिमानी शाह चिन्नुहुन्छ? हिमानी शाह, उनी इन्डियाकी थिइन् पहिला। हिमानी शाह, हिमानी शाह सम्झिनुहोस् यहाँ अङ्गीकृतलाई, पहिला इन्डियन हुन्। वंशजको आधार मलाई सम्झनुहोस्, अरूले होइन। ल वंशजको आधारमा मैले सम्झिनु, बाउ आमा हजुरबा हजुरबा सम्पूर्ण जाय जेठा सबै यहीँ भएको, मैले सम्झिनुहोस्। ल अब यस्तो उदाहरण दिएर भन्दा पनि बुझ्नु भएन भने के छ र मैले बुझाउनु? अब बुझाउन सक्ने ठाउँ यहाँभन्दा बुझाउन सक्ने ठाउँ छ। ल यहाँभन्दा बुझाउने ठाउँ छ र छैन नि? ल हिमानी शाह पहिला इन्डियाको नागरिकता प्राप्त गरेकी थिइन्। पारस शाहले बिहा गरेर नेपाल ल्याए। उनले वंशजको नागरिकता पाइनन्, उनले के अरे अङ्गीकृत नागरिकता पाइन् है। उनी भारतको नागरिक हुन् पहिला। हाम्रो पारस शाहले बिहा गरेर ल्याएर उनलाई वंशजको नागरिकता दिन मिलेन, अङ्गीकृत नागरिकता पाइन्। शेष घरले पहिला नेपालका नागरिक थिए। नेपालको नागरिकता त्यागेर उनी अस्ट्रेलियाको नागरिकता लिए। अनि नेपाल आउँदाखेरि उनले कस्तो गैर आवश्यक नागरिक प्राप्त गर्छन् क्या। अब अमेरिका छन् क्या शेष घरले त अहिले त। ल अब छोडिदिउँ, यो विषयवस्तु यही हो। अब आजलाई यति है त। ल शुभ दिन, धन्यवाद। ल छुटेँ है त म, मेरो अर्को क्लास छ। 6:30 बजे मेरो 6:30 बजे मेरो फिजिकलै क्लास छ। र 6:30 बजे मेरो फिजिकलै क्लास छ, मैले छोडेँ है।